आजको यो 12औं नगरसभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, सङ्घीय सांसद प्रेम सुवालज्यू, दबुमा बस्नुहुने गण्यमान्य व्यक्तित्वहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। हामी 12औं नगर सभामा छौँ। नीति तथा कार्यक्रम यहाँ प्रस्तुत भइसकेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त जटिल मोडबाट अगाडि बढ्दैछ र हामीले सुनिरहेका छौँ युक्रेनमा युद्ध चालु छ। अमेरिकी साम्राज्यवाद त्यहाँ युक्रेन सिङ्गो युरोपलाई खरानी बनाउने ढङ्गमा अगाडि बढ्दैछ र त्यसको कारण युक्रेनमा अमेरिकी साम्राज्यवादको कारण भइरहेको युद्धका कारण विश्वका जनता यतिखेर खाद्य सङ्कटदेखि अशान्तिदेखि यावत समस्याहरू बेहोर्दैछन् र त्यसको प्रभाव नेपालसम्म आइपुगेको छ र यो एसिया दक्षिण एसियासम्म आइपुगिसकेको छ र यहाँ समेत विभिन्न राजनीतिक चलखेलहरू हुँदैछन् र साथसाथै इतिहासमै हाम्रो राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय स्वाधीनतामाथि अत्यन्त ठुलो सङ्कट आउँदैछ र हामीले एसपिपी स्टेट अमेरिकाको त्यो जुन स्टेट पार्टनरसिप प्रोग्राम छ र त्यसको समस्याको कारण देशमा राजनीतिक अस्थिरता समेत देखा परेको हामीले बेहोर्यौँ र साथसाथै हाम्रो जनजीवनको ढङ्गमा हिसाबमा हामीले हेर्ने हो भने महँगीका कुरा, पाठ्यपुस्तक अभावका कुरा, रासायनिक मलको अव्यवस्था या हाहाकारको कुरा र साथसाथै औषधिको अभावका कुराहरू र यी यावत विषयहरू हामी झेल्दै आइरहेका छौँ हाम्रो जनजीवनमा र साथसाथै खाद्य वस्तुको अभाव हामी झेल्दैछौँ र अब केही दिनपछि हामीले विभिन्न देशका विभिन्न भागका हामीले समाचारहरू सुन्नेछौँ। फलानु ठाउँमा बाढी गयो, फलानु ठाउँमा पहिरो गयो, यतिको मृत्यु, यतिको यस्तो भनेर र यी खबरहरू त आउनै बाँकी छन् र यो परिस्थितिमा हामी 12औं नगरसभाको आयोजना गर्दैछौँ र हाम्रो एउटा कार्यक्रम, हाम्रो एउटा नीति हामीले प्रस्तुत गरिरहेका छौँ र हामीलाई के थाहा छ भने हाम्रो भक्तपुर नगरपालिका खालि नगरवासीहरूको हितमा मात्र उत्तरदायी या जवाफदेही या संवेदनशील छैन। हाम्रो भक्तपुर नगरपालिका देशवासीहरूकै हित कसरी गर्ने भन्ने बारेमा चिन्तन गर्ने एउटा नगरपालिका हो। त्यति जिम्मेवार नगरपालिकाको रूपमा हामीले हाम्रो परिचय देखाइसकेका छौँ, दिइरहेका छौँ। त्यस अर्थमा हामी नगर निर्माण गर्छौँ, साथसाथै सिङ्गो देशवासीलाई पनि उत्साहित गर्ने, उत्प्रेरित गर्ने, मार्ग निर्दिष्ट गर्ने त्यो ढङ्गमा हामी अगाडि बढ्न आवश्यक छ। हाम्रो तयारी त्यो बमोजिम गर्न आवश्यक छ र त्यसरी हाम्रा 45 जनाको यो जुन एउटा टिम छ जनप्रतिनिधिहरूको साथसाथै हाम्रो बौद्धिक वर्ग र हाम्रा सचेत नगरवासीहरूको जिम्मेवारी अत्यन्त गम्भीर छ, अत्यन्त गहन छ भन्ने बारेमा हामीले बरोबर अवगत हुन आवश्यक छ र त्यो बमोजिम तयारी र त्यो बमोजिम अग्रसरता हामीले लिन आवश्यक छ भन्ने मलाई लाग्छ र साथसाथै हाम्रो यो भक्तपुर नगरपालिका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाप्रति पनि उत्तिकै संवेदनशील छ र त्यसको विषयमा हामी धारणा राख्छौँ र त्यो धारणा विषयमा हामी नगरवासीहरू बीचमा छलफल गर्छौँ र साथसाथै नगरवासीहरूलाई पनि सचेत बनाउँछौँ र यस विषयमा यो नीति तथा कार्यक्रम र साथसाथै आगामी दिनमा पाइला चाल्दै जान आवश्यक छ र उदाहरण एउटा हामीसँग छ। हिजो एमसीसी खारेज हुनुपर्छ भनेर यही भक्तपुर नगरपालिकाको टिमले, भक्तपुर नगरपालिकाले निर्णय गरेको थियो र एउटा आश्चर्यको विषय के छ भने भक्तपुर नगरपालिकाले एमसीसीको खारेजीको माग गर्दा त्यति ठुलो समाचारको विषय बनेन, जहाँ कि सबैभन्दा अत्यन्त पृथक खालको निर्णय एउटा भनौँ स्थानीय तहले गरेको, अरू दैनिक जीवनका या नगर या विभिन्न विकास निर्माणका यावत विषयहरू त छन् नै, तर एउटा पृथक राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा एउटा धारणा राख्ने नगरपालिकाको रूपमा जुन किसिमले परिचय दिनुपर्ने हो अथवा समाचारको विषय बन्नुपर्ने हो त्यो बनेन। तर हामीले मनमा के राखौँ भने जुन कुरा समाचारको विषय बन्छ त्यो मात्र गर्ने नभइकन ठुल्ठुला कुराहरू, खबरका कुराहरू मात्र नगरिकन दैनिक जीवन र वास्तविक जनताको जीवनसँग गाँसिएका जोडिएका कुराहरू गर्दै व्यावहारिक रूपमा हामी अगाडि बढ्न सकेको खण्डमा हाम्रो महत्त्व र हाम्रो गरिमा, हाम्रो गौरवको विषय अझ अगाडि बढ्नेछ। त्यस अर्थमा अहिले जुन किसिमले अहिले एसपिपी को कुरा छ त्यसको पनि पूर्ण खारेजी
अहिले भाग नलिने सम्मको कुरा मात्र होइन, त्यसको पूर्ण रूपमा कहिल्यै पनि त्यो अगाडि नबढ्ने ढङ्गमा हामीले माग गर्न आवश्यक छ। भक्तपुर नगरपालिकाले त्यो आवाज हामीले दिन सकेको खण्डमा अझ जनता उत्साहित हुनेछन्। न्यायको निम्ति लडिरहेकाहरू, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनताको निम्ति आवाज दिइरहेका जनताले त्यसमा अलिकति एक किसिमले भनौँ राहतको अनुभव गर्नेछन् र उत्साहित हुनेछन्। साथसाथै उता युक्रेनमा भइरहेको घटना जुन छ त्यसको विषयमा पनि हामीले बोल्यौँ भने अझ राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा पनि बोल्नेहरू यो देशमा बाँकी छन् भन्ने कुरा यो नगरपालिकाबाट, यो क्षेत्र, यो ठाउँबाट पनि हामीले दिन पाउनेछौँ र त्यो हाम्रो जिम्मेवारी र कर्तव्यको विषय पनि हो। र यसरी हाम्रो नीति तथा कार्यक्रम सुनिरहँदा एउटा देशैभरि एउटा अहिले रोग छ। वास्तवमा शासक दलहरूको एउटा रोग के छ भने खालि अत्यन्त चर्का कुराहरू गर्ने तर त्यो धरातल बिर्सने, त्यो खालको रोग, एक खालको महारोग देशमा व्याप्त छ। तपाईँ प्रदेशमा जानुहोस् या सङ्घमा जानुहोस् र इभन नगरपालिकामा जाउँ, ती ठाउँहरूको नीति तथा कार्यक्रम या बजेट हामीले हेऱ्यौँ भने, सुन्यौँ भने त्यसलाई भनौँ हाई साउन्डिङ, अत्यन्त चर्का ठुला, तर तिनीहरूले धरातलीय यथार्थ बिर्सेर तिनीहरू गरिरहेको। खालि अब 2 महिनापछि 4 महिनापछि चुनाव आउँछ, त्यसकारण जनतालाई एक खालको त्यो खालको विश्वास फेरि पनि उनीहरूको लिन आवश्यक छ, अथवा भनौँ तिनीहरूलाई एक खालले छल्न आवश्यक छ, ठग्न आवश्यक छ भन्ने त्यो मानसिकताबाट गाइडेड भएको, त्यो मानसिकताबाट काम भइरहेको हामीले सुनिरहेका छौँ। र त्यसरी हामीले तुलना गर्ने क्रममा तुलना गर्यौँ भने यो हाम्रो नीति तथा कार्यक्रम, अहिले भर्खरै मात्र प्रस्तुत भएको नीति तथा कार्यक्रम त्यो हाई साउन्डिङ छैन, त्यो एकदमै प्र्याग्मेटिक छ, त्यो व्यावहारिक छ। त्यो हो भिन्नता। मलाई जहाँसम्म लाग्छ यहाँ बसिरहँदा सुनिरहँदा यो अत्यन्त व्यावहारिक छ र हामीले धरातल छोडेर एउटा भनौँ रङ्गी बेलुन चाहिँ माथि आकाशमा उड्ने र फुट्ने त्यति मात्रमा पानीको फोका चाहिँ त्यो हामीले कल्पना गरेनौँ। त्यो अत्यन्त स्वैर कल्पनामा पनि आधारित छैन र युवा मत जित्ने, युवा मत लुट्ने, युवा मतलाई एक हिसाबले भनौँ युवा भनेर जुन किसिमले भनिँदैछ र त्यो युवा सेन्टिमेन्टबाट मात्र हाइली गाइडेड भएर तर धरातल बिर्सेर होइन, हामी व्यावहारिक भएर अगाडि बढ्दैछौँ र यो एक खालको निरन्तरता हामीले बिर्सेनौँ। छलाङ मार्ने क्रममा हामीले एक हिसाबले भनौँ दुर्घटना, आत्महत्या, आत्मघाती बाटोतिर हामी लागेनौँ, तर अरू छलाङ मार्ने अथवा भनौँ युवा साइकोलोजी जित्नुपर्छ भन्ने नाउँमा हावामा उड्ने खालको हामीले कल्पना गरेनौँ। त्यस आधारमा अझै पनि आगामी दिनमा व्यावहारिक भएर जनताको मन जितेर, जनताको भावना बमोजिम र समयको आवश्यकता अनुसार हामी अगाडि बढ्नेछौँ र यो अर्को पाइला हो। यो नीति तथा कार्यक्रम त्यस अर्थमा अर्को एउटा व्यावहारिक, अत्यन्त व्यावहारिक र पुरा हुन सक्ने खालको, असम्भव होइन। यहाँ देशमा एउटा रोग के छ भने खालि असम्भव भए तापनि बोलिहाल्ने, लेखिहाल्ने, बताइहाल्ने, तर त्यसको सम्भावना शून्य। तर त्यसरी हामी गएनौँ, हामी अत्यन्त सम्भावनालाई पनि ध्यानमा दिएर हामी अगाडि बढ्दैछौँ। त्यो अझै पनि हाम्रो एउटा पृथक परिचय हो भन्ने मलाई लाग्छ र व्यावहारिक अथवा भनौँ धरातल हामीले नबिर्सौँ, तर निरन्तर अगाडि बढ्ने क्रममा हामी रोकिँदैनौँ, हामी आराम लिँदैनौँ त्यस अर्थमा। र साथसाथै यो नीति तथा कार्यक्रम हेरिरहँदा अझै हामीले शिक्षाको क्षेत्रमा धेरै गर्न बाँकी छ, योभन्दा पनि र गर्न सम्भव भएका कुरा पनि अझ धेरै गर्न बाँकी छ भन्ने मलाई लागिरहेको छ। त्यस अर्थमा शिक्षा विशेष एकाइ नै गठन गर्नुपर्छ कि भन्ने मलाई लाग्छ र अहिलेको संरचना जे जति छ त्यो संरचनाबाट मात्र अहिलेको आवश्यकता शिक्षाको क्षेत्रमा जति गम्भीर, किनभने यो पेन्डेमिकबाट शिक्षा क्षेत्र तहस नहस, स्वास्थ्यमा भएको साराले देखे, तर शिक्षाको क्षेत्रमा जगैसम्म भत्केको त्यो एक हिसाबले भनौँ ग्राउन्ड जेरोमा परिणत भयो कि भन्ने आशंका छ। त्यसकारण साइकोलोजिकली, मनोविज्ञानको हिसाबमा तपाईँ उता शिशु स्याहारदेखि जानुहोस्, बालोद्यानदेखि जानुहोस्, त्यहाँदेखि हामीले हेर्दै हेर्दै गयौँ भने अत्यन्त ठुलो प्रभाव परेको छ। त्यसकारण गम्भीरतापूर्वक हामी सूक्ष्म ढङ्गमा अगाडि बढ्नको निम्ति विशेष शैक्षिक कार्यक्रम अथवा भनौँ विशेष एउटा शैक्षिक एकाइहरू गठन गरेर त्यसमा व्यावहारिक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र विद्यालय क्षेत्रलाई उँभो लगाउने, उकास्ने र छिटो हिँडाउने यदि हो भने, र साथसाथै त्यसमा पनि माथि हामी हिँडौँला, तर हामीले जग भत्केको हामीले देखेनौँ, जग कमजोर भएको र खोक्रो भएको हामीले देखेनौँ भने फेरि भोलिको हाम्रो यात्रा अत्यन्त असुरक्षित र गन्तव्य अत्यन्त फेरि अनिश्चित हुने सम्भावना त्यत्तिकै छ। त्यस अर्थमा शिक्षाको क्षेत्रमा गम्भीरतापूर्वक हामीले कसरी काम गर्ने छलफलको विषय हो भन्ने मलाई लाग्छ र नीति तथा कार्यक्रममा अझ त्यसको विषयमा बलियो ढङ्गमा हामीले आवाज र त्यसमा कार्यक्रम अगाडि बढाउन आवश्यक छ भन्ने मलाई लाग्छ। र अर्को एउटा ठुलो गम्भीर विषय के छ भने विद्यार्थीहरू त आउँछन्,
छन्, बालबालिकाहरू छन्, अभाव, जापानको दुर्भाग्य हामीले अझै बेहोरेका छैनौँ। तर अहिलेको वास्तविक एउटा समस्या चुनौती के छ भने शिक्षकको अभाव छ। वास्तविक अर्थमा म शिक्षा क्षेत्रमा गएर सेवा गर्छु भन्ने प्रेरणा, जाँगर, अठोट एउटा सङ्कल्प सहितको एउटा म्यान पावर देशमा ठुलो अभाव छ। जुन किसिमले ब्रेन ड्रेन हामीले देखिरहेका छौँ, त्यो ब्रेन ड्रेनको पहिलो शिकार शिक्षा क्षेत्र भइरहेको छ। विद्यालयमा तपाईँ जानुहोस्, त्यहाँ म एकजना शिक्षक बन्छु, सेवाभावका साथ म काम गर्छु भन्ने खालको एउटा म्यान पावरको खडेरी परिसकेको अवस्था छ। त्यसकारण शिक्षण सेवामा कसरी हामीले हाम्रा नयाँ पुस्ता अथवा भनौँ एउटा वास्तविक अर्थमा त्यो इसेन्स सहितको म्यान पावर कसरी तयार गर्ने आजको ठुलो चुनौतीको विषय हो। यही ढङ्गमा हाम्रो समाज अगाडि बढेको खण्डमा हामीले शिक्षकहरू पाउने छैनौँ, हामीले प्राध्यापकहरू पाउने छैनौँ, प्राध्यापकहरूलाई यही ठाउँमा राख्ने ढङ्गको हामीले वातावरण दिन सक्ने छैनौँ। हामीले सुनिरहेका छौँ विश्वविद्यालयहरूमा प्राध्यापकहरूको ध्यान विदेशतिर छ, ठुला ठुला डक्टरहरूको ध्यान विदेशतिर छ र हाम्रा युवाहरूको ध्यान कतातिर छ त अभिभावकहरू स्वयं बेहोरी राख्नु भएको छ। त्यसकारण यो ठुलो चुनौती युवाहरूलाई र विशेष गरेर अहिले केन्द्रीकृत रूपमा भन्ने हो भने, फोकस गर्ने हो भने शिक्षकहरूलाई हामीले कसरी उत्साहित प्रेरित गर्ने र शिक्षण पेसालाई पनि मर्यादित र सेवाको एउटा अर्को एउटा क्षेत्र हो भन्ने त्यो भावना फैलाउने, जगाउने र अगाडि बढाउने त्यो अहिलेको चुनौती र एउटा अहिलेको निम्ति हाम्रो समाजले खोजिरहेको आवश्यकता हो भन्ने मलाई लाग्छ। र त्यसमा कसरी हामीले एड्रेस गर्ने त्यो आजको हाम्रो चिन्तनको विषय हुन सक्छ। र साथसाथै शिक्षकहरू शिक्षण पेसा गर्छन्, त्यो सामुदायिकमा होस् या अन्य कुनै क्षेत्रमा, र त्यो क्षेत्रमा लागिसकेपछि शिक्षाबाट पनि रिटायर्ड, फेरि ऊ यदि रोगी भएको खण्डमा, ऊ यदि एक हिसाबले भनौँ स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले ऊ सङ्कटमा फसेको खण्डमा त्यसलाई उकास्ने खालको संरचना, त्यो खालको बन्दोबस्त हामीसँग छैन। त्यसकारण यसमा कसरी हामी अगाडि बढ्ने, शिक्षण पेसापछिको अरू विभिन्न क्षेत्रहरूमा पनि यो चुनौती नभएको होइन, तर अत्यन्त संवेदनशील हाम्रो जीवन, हाम्रो समाजसँग जोडिएको यो विषय भएको नाताले त्यो क्षेत्रमा हामी सबै मिलेर, हामी यहाँ शिक्षकहरू, प्राध्यापकहरू, बौद्धिकहरू र समाजका जिम्मेवार पक्षहरू यही भएको हुनाले मैले यो विषय उत्थानसम्म मात्र गरेको हुँ। त्यो आफ्टर उसको प्रोफेसन हामीले के गर्ने, सम्मान मात्र दिएर खादा एउटा ओढाएर कुनै टोकन अफ लभ दिएर, मायाको चिनो दिएर हाम्रो कर्तव्य हामीले पुरा गऱ्यौँ ठान्नु त्यो गलत हुनेछ। जसरी एउटा ज्येष्ठ नागरिकको सम्मानको हिसाबमा हर्लिक्सको एउटा बट्टा दिएर पुग्दैन, आदर निकेतन चाहिन्छ भन्यो, त्यो ढङ्गमै त्यति गम्भीर ढङ्गमा हामीले काम गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र साथसाथै हाम्रो भक्तपुर नगरपालिका यो क्षेत्र, यो ठाउँ, हाम्रो यो जुन एकाइ छ, यसलाई अझै पनि जनताको सेवा गर्ने, हामी हो हल्ला गर्दैनौँ, ठुला ठुला कुरा गर्दैनौँ, तर जनताको सेवा गर्न कसैले हामीलाई छेक्न रोक्न सक्दैन। त्यो ढङ्गमा हामीले तयार गर्न आवश्यक छ। र सङ्घर्षको भावना र साथसाथै जवाफदेहिता, त्यो जवाफदेहिताको भावना र साथसाथै हाम्रो जुन किसिमको एउटा ब्युटी भनौँ, जनपरिचालनको जुन हामीले संस्कारलाई इन्ट्याक्ट राखिराखेका छौँ, त्यो महत्त्वपूर्ण छ। बाँकी विभिन्न ठाउँहरूमा आज जनपरिचालन होइन, जनता बीच विभाजित गर्ने, जनतालाई अत्यन्त यो एक हिसाबले भनौँ बिथोल्ने सामाजिक एकता आजको एकदमै अभावको विषय बन्दैछ। तर यहाँ हामीले सामाजिक एकता अहिले हामीले देख्यौँ समाजमा, हाम्रो टोलमा भनौँ, हाम्रा विभिन्न ठाउँहरूमा, वडाहरूमा समाज सेवा टिमहरू बनाउने, समाज सेवाको एउटा एकाइ बनाउने जुन किसिमको एउटा नयाँ खालको कुरा आएको छ, त्यो अत्यन्त सराहनीय छ। र त्यसलाई कसरी व्यावहारिक रूपमा हामीले अगाडि बढाउने, सामाजिक अगुवाहरूलाई पनि परिचालित गर्ने र साथसाथै त्यसबाट उत्साह सञ्चार गरेर नयाँ पुस्तालाई पनि समाजको सेवा नै वास्तविक धर्म हो। व्यापार व्यवसाय आफ्नो ठाउँमा छ, फाइदा बेफाइदा अर्को ठाउँमा होला, तर सेवा सहितको व्यवसाय, सेवा सहितको कुनै खालको पेसा, सेवा सहितको जीवन र अरूको सेवामा नै वास्तविक एउटा भनौँ जीवनको अर्थ खुल्छ भन्ने विषयमा हाम्रा नयाँ पुस्तालाई उत्साहित गर्ने खालको त्यो काम त्यो एकाइले पनि गर्नेछ भन्ने हाम्रो विश्वास छ। सामूहिकताको भावना आजको आवश्यकता छ। व्यक्तिवादी चिन्तन अब हावी हुँदैछ। हरेक क्षेत्रमा वान आर्मी वान म्यान सो गर्ने अथवा भनौँ अहिले जुन किसिमको स्वतन्त्र भन्ने ढङ्गमा अहिले समाजमा एक खालको माहौल खडा गर्न खोजिँदैछ, त्यो वास्तविक अर्थमा गन्तव्यसम्म पुग्नको निम्ति त्यो सुरक्षित यात्रा हुन्छ भन्ने बारेमा कमसेकम हामीलाई शङ्का लाग्छ। त्यसकारण यसमा व्यक्तिवादी चिन्तनमा होइन, व्यक्ति हिरो भएर समाजमा आमूल परिवर्तन आउँछ होइन भन्ने विषयमा हाम्रा युवा पुस्तालाई तयार गर्न आवश्यक छ। त्यसकारण सामूहिक चिन्तन, त्यो विषयमा सेवाको भाव, त्यस विषयमा हामी अगाडि बढाउन आवश्यक छ। र भक्तपुर नगरपालिकाले सङ्गठन र विचार र सिद्धान्तले नै समाजमा परिवर्तन आउँछ। एक दुईजना अत्यन्त राम्रा खालका मान्छे मात्र बन्दैमा अथवा एक दुईजनाले एक खालको भनौँ
अभिव्यक्ति दिँदैमा तुरुन्त परिवर्तन आउँदैन। त्यसकारण गहिरो ढङ्गमा, सूक्ष्म ढङ्गमा, तलैदेखि जगैदेखि समाजमा काम गर्नुपर्छ। बिचमा भनौँ अब 50 वर्ष मैले भनौँ 50 वर्षपछि म सेवा गरौँला, 60 वर्ष भयो म यो क्षेत्रमा थिएँ, अब यसो गरौँला, त्यो ढङ्गमा होइन कि सुरुदेखि नै जनताको सेवा भावका साथ जनता बिचमा काम गर्ने, त्यो ढङ्गमा नेतृत्वको विकास गर्ने। नेतृत्व त्यसरी माथि आकाशबाट खसाल्ने होइन, अथवा नेतृत्व टिपेर ल्याएर पहिला जस्तो एक हिसाबले भनौँ कुनै मालिकको एउटा गोजीबाट खल्तीबाट त्यसरी तयार गर्ने होइन कि बिचबाट होइन कि जगैबाट नेतृत्व तयार गर्नुपर्छ। त्यस्तो खालको नेतृत्वले नै मात्र समाजमा परिवर्तन, देशमा परिवर्तन गर्न सम्भव छ। कसैले एउटा सङ्कल्पको पत्र प्रस्तुत गर्दैमा त्यहाँ समाज परिवर्तनतर्फ अगाडि जान सक्दैन। त्यति छिटो छरितो हुने भए यति हामीले भनौँ हाम्रो समाजमा प्रजातन्त्र आएको 2007 सालदेखि कुरा गर्ने हो भने 70-72 वर्ष भयो। त्यति छिटो जादुको ढङ्गमा हुने भए पहिला नै भइसक्नु पर्ने थियो, भएन। त्यसको एउटै मात्र कारण जगैबाट हामीले नेतृत्वको विकास गर्न आवश्यक छ भन्ने विचारमा र स्वतन्त्र भएर होइन, विचारसहित, निष्ठासहित, आस्थासहित, भावनासहित काम गरेपछि मात्र समाजलाई उठाउन सकिन्छ, देशमा परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा हामीले नयाँ पुस्तामा पनि हाम्रो समाजमा पनि छलफल गर्दै अगाडि बढ्न आवश्यक छ। र यो 12औं नगरसभामा उपस्थित भएर केही बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो नगरसभाले पूर्ण रूपमा एउटा एक खालको भनौँ नयाँ तरङ्ग, नयाँ खालको भावना, उत्साह जगाउने छ, त्यसमा सफलता मिल्ने छ भन्ने भनाइका साथ यसको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।